हेलो एभ्रीवान, होप यु गाइज आर फाइन। आज चाहिँ म भिडियो बनाउन गइरहेको छु आफ्टर अ लङ टाइम, किनभने आज चाहिँ म साथीको घर जाँदैछु, उज्जवलको घर भक्तपुर। मेरो साथीहरू पनि आउँदैछन्, कलेजको साथीहरू होइन केटाहरू, उनीहरूसँग भेट हुन्छ, अनि रमाइलो गर्छौँ। त्यही नै हो आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि यसपछि चाहिँ केटाहरू पनि आइपुग्यो है, नवीन र सरोज। अनि त्यसपछि हामी अघि बढ्छौँ। भेट भयो केटाहरूसँग है, राजा राजा चोकमा लाग मलाई खाडा नभएल है, भिडियो बनाएर राख्छु मैले। मेरो चाहिँ यहाँ सप्लाई हुँदैछ, नि अब हामी जाँदैछौँ उज्जवलको घर है। आज पूजा सुजा छ अरे, अनि हाम्रो हामी ब्रो मामा धेरै पछि भेट्यो। आज हाम्रो फेरि धेरै समयको अन्तरलाई पछि हामी फेरि पुनः हामीसँग आजको दिन हुन्छ है त। आज हामी भर्खरै आज हाम्रो धेरै माइल हुनु बाँकी नै छ है त। तपाईँहरूले फेरि अर्को भिडियो हेर्नु सक्नुहुन्छ, हामी यो अहिले भर्खर सुरुवात मात्रै भयो हाम्रो आज भयो योतिर है, होइन त। बाँकी अनि कति गर्छ बाह्र एक बजेर 22 मिनट भएछ। युआर गोइङ अहिले हामी अजिमा आइपुग्यौँ, अजिमा पेट्रोल पम्प। अनि एउटा सिधै जस्तो भन्दै थियो केटाले, केटाले फोन गर्दैछ नि उज्जवलको घर। केटाहरूलाई देखाइदिउँ, अरू केटाहरू सौगात यता फर्की हो खतरा। महेश जङ यो पेट्रोल पम्पबाट कहाँ हो रहेछ अन्त,
नगो प्यारो आई हाम्रो हिरो आजको स्पोन्सर आज घरमा पार्टी खुवाउँछ अरे आजको स्पोन्सर खोइ त सुशील त आउँछ होला नि फोन हाल्नु पर्छ नि स्पोन्सर म्यान पुरी लिएर Which sake taxi? अब उजलको घरबाट एकछिन अब बाहिर यतातिर जान्छौँ हामी एकछिन रमाइलो गर्नलाई होइन अनि यहाँ इँटाभट्टा देख्न सक्नुहुन्छ अनि किन भन्दाखेरि अहिले चाहिँ उजल घर पाहुनाहरू धेरै छ नि त आज पूजा रहेछ त्यो भएर हामीले केही रमाइलो गर्न मिलेन है पूजाको दिन इट गएर बस्ने रमाइलो भनेको होइन कस्तो आउँदैछ यो मामा श्रीको हो मामाको माइस हाम्रो हाम्रो लोकाइज आज अर्कै लुक्समा छ हिलो हिलो लाग्यो यस्तो मासलाई नआए बे मा खोलेर पुछ्नु पर्यो यार जुत्ता पनि यस्तो हिलो भइदिरहेछ प्रचार प्रचार गरेर आएको ओ मैले त जुत्ता धोएर सुकेर राखौँ क्या एकछिन च्या मासला पसाउँदैन नवीनको बिल हान्ने भनेको त जुत्ता बिबिर उता पानी रहेछ च्या बिजोक भयो नि यार बिजोक भयो के गर्नु केटाहरू चाहिँ उहाँ गएर पुरै फोटो सट हाल्नेछ इटाको छेउमा है ए फोटोग्राफर साइडमा सरोज छ अनि त्यहाँ सुशील पनि आइपुगिसकेछ केटाहरूको फोटो भरे इन्स्टाग्राममा छ है इन्स्टाग्राम